हेलो जोडले नमस्कार मेरो सम्पूर्ण फ्यामिली हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो न्यु डे न्यु ब्लगमा। अनि आज चाहिँ हामीहरू कहाँ जाँदैछौँ त भन्दाखेरि सनफ्लावर हेर्नु मन लाग्यो, टोरीबारीमा सनफ्लावर हेर्नु। हामी भाइरल टोरीबारीमा चाहिँ अहिले सनफ्लावर भाइरल सनफ्लावर बारी भएछ अनि त्यही जानु लाग्यो घुम्नको लागि सबैजना। हाम्रो सबैजना भन्नाले कमला चाहिँ आउनुहुन्न क्या, कमला चाहिँ हिँड्न खोज्नुहुन्न होइन, खासै हिँड्ने मान्नुहुन्न। अनि त्यही त हिजो त जाम भनेको भयो जान्न यस्तो घाममा हेर्दैन भन्नुहुन्छ, अनि त्यहाँ चाहिँ आज त बोलाइनौँ। अनि हामी यतिजना हेलो गाइज छामा दिदी दिदी हेलो सुजन झ्याउलाई चाहिँ भनेर बस्थेँ म, अनि पछि दिदीले त भिडियो देखाउनु भयो हेर्नु त यहाँ यस्तो रमाइलो जामिन भनेर मुक्साइदिनु पर्ला त जान्छ नि होइन। उठ्नु न त बुढी मान्छे त बसेको बसै हुनु भयो त, अटोमा चढ्नु उठ्नु भनेको बसेको तिलमारी ल्याउनु भएको छ त्यही भएर। हामीहरू चाहिँ अहिले कुडु ल्याइसक्यौँ अटोमा चढेर आएको दुई खेप मान्छे धेरै भएर। हाई यिनी त राम राम अरे यता त झन् अस्ति आउँदाखेरि टोरी टोरी थियो नि, अहिले यहाँ मकै मकै छ है। अबि पिम्म ढले ढले यहाँ पुलदेखि पारी जाने उता रत्ने चौरसम्म चाहिँ अटो नजाँदो रहेछ क्या, अनि यहाँ उपला चौरसम्म अटोमा गएर अनि त्यहाँदेखि चाहिँ उता हिँडेर जाने पुल तरेर यतापट्टि फर्किँदाखेरि उडाउनु लास्ट गर्दैन, साँच्चै उडाउँछ क्या त स्कुल पो सोजन आनन्द हाँसित लाओ चले हौ हो उडायो रे लैले कालो कपाल तोरीको तेल लैले तोरीको तेल लैले त्यही हो कि होइन छावा नाच्नु लागेको त धन्दै उडाएको थाहै भएन त्यस्तो स्पिकर दिने त हामी त तरुनी तरुनी हिँड्दै हो आगे आगे बुढी बुढी अरू वहाँ पर हामी त्यो किचनबाट धुवा आउने हुन्छ नि यो किचनबाट धुवा निस्किने ठाउँ क्या त्यो ब्याग हाल्ने अस्तिदेखि छ यही हो साथीहरू यस्तो रमाइलो कि ड्रोन भएको भए त खतरा भिडियो बनाउनु हुन्थ्यो, कति अरूको भिडियो हेर्छु नि ड्रोनबाट बनाएको। आफ्नो ड्रोन छैन त्यही नि उडाउनु पाइन्न होला पर्मिसन बिना। हेर्नु न यहाँ सनफ्लावर यता यो त थोरै थोरै उताको ल्याज गरेको कहीँ न
तिमीहरूको पोज हो। अहिले चाहिँ हामीहरू आइपुग्यौँ यहाँ टोरी बारीमा, सनफ्लावर बारी। अहिले भाइरल सनफ्लावर छ यहाँ टिकटकभरि, यही छ होइन, सनफ्लावरै सनफ्लावर। तर मैले सोचेको थिएँ कि यहाँ आउँदै जतासुकै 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 सनफ्लावर होला भन्ने सोचेको थिएँ, तर होइन रहेछ। खै टिकटकमा त कति धेरै सनफ्लावर देखेको थिएँ, यहाँ त खै ठिकै छ। तर सनफ्लावर हेर्नु आएको हामीहरू चाहिँ रमाइलो भइरहेको छ। सनफ्लावर सबै उता उता फर्क खान्छ बिसाएर। कत्रो ठुल्ठुलो फ्यान्टा रहेन रहेछ क्या, डिउ रहेछ कोक र डिउ मात्रै रहेछ। मलाई खेरि कोक मन नपर्ने, यो डिउ नि खासै मन पर्दैन। चाउ चाउ र डिउ हाम्रो नास्ता। अँ सबभन्दा पाएको मान्छेलाई, पाएको मान्छेले खाएर हो क्या त होस् पाएको मान्छे। कस्तो मिठाएको छैन छैन, मलाई खासै मन पर्दैन क्याको, राम्रो रहेछ सनफ्लावर त्यहाँ पनि रहेछ क्या, जस्तो रमाइलो भयो, कति रमाइलो छ क्या ठाउँ। नास्ता खाँदैन, राम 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 राम। यसो हिँड्यो कि त भोक लाग्ने, तरै अन्त निले निले सनफ्लावर हेर्न आएको हामी, फेरि भन्छ सनफ्लावर हेर्न आएको हामी, त्यसपछि कर्नफ्लावर पनि हेऱ्यौँ। अनि सिमीलाई कर्नफ्लावर भनेको यो हो, हेर बुझिराख तिमीले, विदेशी लोकले थाहा छैन होला, हामीलाई थाहा छैन। यस्तो पो हो, म त सुनेकै थिएन कर्नफ्लावर भन्ने के भनेको त। कोही त पाकिसकेको रहेछ क्या, यस्तो भएको रहेछ। अब चाहिँ यसको तेल पेल नि खाने। यत्रो दिनसम्म पानी नपरेको, आज म घुम्न निस्केको भनेर पानी परेको क्या, यस्तो पानी परेको। बाबुले त नुहाए भन्छ है, मैले त नुहाएँ रे। उता हो क्या कता एक र मकै किनेर लग्दैन अरे, फेरि अलिक आफ्नो बारीमा हुन्छ कि किने किने खाने भनिदिएको, फेरि किनेर खानु मन लाग्यो यहाँ मिठो गुलियो मकै। सयको छवटा घोका, यति कसलाई हेर्नुहोस् है, यो चाहिँ सुरु फर्स्ट फर्स्टमा फलेको भएर यस्तो मसिनो मसिनो टिप्यो भने माथि माथिको यो तल तल टिपे भएको भएर, अनि यो माथि माथि टिप्यो भने चाहिँ राम्रो फस्टाउँछ अरे, त्यही भएर हामीले यत्रो मसिनो मसिनो टिपेको कारण यही हो, यो मसिनो टिपेर भनेर हामीलाई चाहिँ निकाली नगर्नु होला। हस् यहाँ चाहिँ हाम्रो छामाहरूको चाहिँ टनेल टनेल छ क्या, टनेल छ, अस्ति नै देखाएको छु मैले, देखाउनु त सब पाइन्छ यहाँ। उफ बियर नासेर सबै भइसकेको छ, काउलेहरूको सब, टमाटरको
उता फर्सीहरू यो के हो दिदी काँक्रा यता काँक्रा हिज यहाँ भाले कोरल नबस क्या भनेर हँसायो अहिले छोरी मान्छे त्यसरी भन्यो हो के तिलमा दिदीको भारी एक सेकेन्डमा यहाँ तनन्न उस थियो लिची भिडियो बनाउनु पऱ्यो भनेर क्यामेरा खोल्दा खोल्दै त उता नि हज म त एउटा गाना मात्र म नै एउटा मात्र खान्छु आज मेजमान गर्दैछन् यिनले यहाँ पाहुनालाई चिया पकाउने मकै उसिनिदिने बिस्कुट किनिदिने केटाहरीलाई ल्या लिची खायौँ अघि अघि किनेको मकै गुल्ली हरे एउटा टुक्रा खानु पसिना चुहाउँदाखेरि पकाइदिए खानु बितेर अनि खानु पऱ्यो क्या खाइदिनु पऱ्यो क्या नि हामीहरू चाहिँ आइपुग्यौँ साथीहरू अटोमा चढेर आएको साथ त छिटो भयो बिचरा मेरो फुल त यस्तो भएछ अनि गर्मी भयो अहिले त माथि त हावा चलेर चिसो भएको थियो यतातिर त अब त गर्मी भयो अब फेरि खाना पकाउनु छ खाना पकाउने हो कमल हाल्दा पनि माथि नै बनाउने भनेर सल्लाह गर्दै थियौँ फेरि बिहान मम्मीले के गर्ने हो थाहा छैन अनि अब चाहिँ खाना बनाउँछु साथीहरू त्यही अब चाहिँ खाना बनाउने हो साथीहरू थकाइ लाग्यो ह थकाइ लाग्यो नि के गर्ने आफ्नो घरले घुम्न गएको थकाइ लाग्यो भनेर सोच्नु भएन अब चाहिँ खाना पकाउन जान्छु अनि चाहिँ खाना पनि पाएको मेरो यहाँ भित्र भात बसाले छु यहाँ चाहिँ खसीको मासु छ आगोमा पकाएको मिठो हुन्छ भनेर मिठो बाँच्न आगो गाला त रातो अहिले चाहिँ यहाँ केटाकेटीहरूको लागि कुखुराको मासु पनि रेडी भइसक्यो अनि हाम्रो खाना रेडी भयो अब चाहिँ मम्मीले ढिँडो खाने यस्तो कुरा गर्नुहुन्थ्यो अब के हुन्छ हेरौँ एनरान एनरान मेरो गला त रातो पाकेको खन्डिम जस्तो भएछ है अहिले चाहिँ खाना पकाइसक्यो होइन अनि भात पनि पाएको अनि त्यसपछि तरकारीहरू पनि पाकिसक्यो अनि खाना खाने हो कि अब के भन्छ अरे मम्मीले ढिँडो खाने भन्नुहुन्थ्यो यस्तो गर्मीमा ढिँडो खाने अरे मम्मीले बाख्रे भए कोदोको ढिँडो जाडो महिनामा अगाडि कोदो ढिँडो खान्थ्यो तर मम्मीहरूलाई चाहिँ ढिँडो खानु मन लाग्छ अरे कि अनि त्यो ढिँडो खाने केही नै सोध्छु होइन हिजो त ढिँडो खाने भन्नुहुन्थ्यो थ्री इडियट्सहरूले चाहिँ यहाँ खानला खान् अनि मम्मी कमला पिरिन्सी चाहिँ बाहिर छतमा हावा खाँदै भात खाँदै यिनीहरू यहाँ थ्री इडियट्सहरू यहाँ भात खाँदै मोबाइल मोबाइल हेर्दै अहिले चाहिँ 10 बजिसक्यो साथीहरू अनि मैले चाहिँ भाँडासाडा माझमुझ गरिसकेँ जुटुसुटु यताउति गरिसकेँ होइन अनि त्यही साथीहरू आज चाहिँ एकदमै रमाइलो भयो हामी उहाँ चाहिँ रत्नचौरतिर पुग्यौँ सनफ्लावर हेर्नको लागि रमाइलो भयो होइन घुमघाम गऱ्यौँ दिनभरि अनि त्यहाँ चाहिँ
त्यही हो अहिले चाहिँ खानासाना खाएर पनि सबै यताउति भइसक्यो अनि मैले चाहिँ बेलुकाको खाना खान्न होइन त्यस्तै 7-8 दिन भयो मैले बेलुकाको खाना खान छोडेको अनि मिठो भएको भए त खानु नि थियो होला जति नि मोटाउँछु भनेर फेरि आजकल फेरि त्यो गर्मीले गर्दाखेरि नि होला खाना मन नि लाउन क्या हाँसेँ अनि त्यो म चाहिँ 7-8 दिन भयो बेलुका चाहिँ खाना खान छोडेको अलिक स्लिम हुन्छ कि भनेर अनि त्यही हो अब चाहिँ यो भ्लगलाई यहीँ एन्ड गर्छु होइन अल्छ हेरेर 7-7 दिन भयो अनि नयाँ साथीहरू पनि सब्सक्राइब गरिदिनु भयो थ्याङ्क यू सो मच भन्दै आजको भ्लगमा त बिदा हुन्छु फेरि अर्को भ्लगमा भेटौँला बाई बाई टेक केयर गुड नाइट